नेपाली टिम हो रही स्पोर्ट्स पीएमजी हो पब्जी मोबाइल ग्लोबल ओपन खेल्नको लागि ब्राजिल जाँदैछ या निस्कियो भनौँ. आज बिहान 8 बजेको फ्लाइट थियो उनीहरू, नेपाल छोडिसकेको छ उनीहरूले. ट्रान्जिट हुँदै उनीहरू पुग्ने हो ब्राजिल. यो जुन खेल्न गएको टुर्नामेन्ट छ ब्राजिलमा, यो एक्ज्याक्टली हो के? यसको फर्म्याट, सेड्युल अनि प्राइस पुल, सँगसँगै लाइभ ब्रोडकास्ट कहाँ हेर्ने, त यो बारेमा चाहिँ म यो भिडियो बनाउँदैछु. हुन त तपाईँ यदि मेरो इन्स्टाग्राम ब्रोडकास्ट च्यानलको मेम्बर हुनुहुन्छ भने तपाईँलाई यो सब इन्फर्मेसन पहिले होला, बट यट हेर्दै हुनुहुन्छ, आई नो द्याट. बाँकी अडियन्स पनि हुनुहुन्छ जो कट टु कट, इभेन्ट टु इभेन्ट सकेसम्म हेर्ने कोसिस गर्नुहुन्छ, बट सबैलाई पोसिबल हुँदैन. उहाँहरूलाई हेल्प होस् भनेर म यो भिडियो छोटो मिठो वेमा बनाउँदैछु, एकदमै सानो भिडियो बनाउने कोसिस गर्नेछु. टाइम वेस्ट नगरौँ, सिधै जाउँ. पहिला हो र स्पोर्ट्स खेल्ने के हो त, या टुर्नामेन्टको स्ट्रक्चर के रहेको छ भनेर. टुर्नामेन्टको तिनवटा स्टेज रहेको छ. एउटा रहेको छ क्वालिफायर फाइनल भनौँ, त्यसपछि अर्को रहेको छ प्रिलिम्स, अनि अर्को रहेको छ ग्रान्ड फाइनल या मेन इभेन्ट. हर एक जुन स्टेज मैले तिनवटा बताएँ, तिन दिनको हो भनेपछि टोटल इभेन्ट ड्युरेसन रहेको छ 9 दिन. अब होराई स्पोर्ट्स गयो, होराई स्पोर्ट्स सँगसँगै ओपन क्वालिफायरबाट क्वालिफाई भएका 32 टिमहरू ब्राजिल जाँदैछन्. गएका 32 टिमहरूलाई दुईवटा ग्रुपमा गरेर डिभाइड गरिन्छ. 16-16 ग्रुप ए ग्रुप बी भनेर चाहिँ डिभाइड गरिनेछ. ग्रुप ए 28 म्याच खेल्नेछ, ग्रुप बी 29 म्याच खेल्नेछ. अङ्ग्रेजी तारिख कुरा गर्दैछु म. 28 सिक्स म्याचेज हुन्छ, 29 पनि सिक्स म्याचेज हुन्छ. यो 28 हुने म्याचेसमा खेल्छ या 29 हुने म्याचमा खेल्छ, द्याट मिन्स ग्रुप ए या बीमा हो र स्पोर्ट्स परेको छ, त्यो डिटेल आएको छैन. यस सुनेज आउँछ सबैभन्दा पहिला इन्स्टाग्रामको ब्रोडकास्ट च्यानलमा नै आउनेछ. पिन कमेन्टमा मैले लिङ्क दिएको छु बाई द वे ब्रोडकास्ट च्यानलको है त. अब यो 28 हुने सिक्स म्याचेसपछि ओभरअल ऱ्याङ्किङ भनेर ग्रुप एबाट 8 टिमहरू 30 हुने म्याचको लागि क्वालिफाई हुन्छन्. बाँकी बटम 8 टिमहरू टुर्नामेन्ट सकियो, आफै फर्केर आऊ आफ्नो पैसामा. एज यो स्टेज जुन बताउँदैछु म क्वालिफायर फाइनल, यसको सबै एक्सपेन्सेसहरू टिमको आफ्नै हो. त्यसपछि आउँछ 29 हुने म्याचेस, द्याट मिन्स ग्रुप बीको म्याचेस. त्यहाँ पनि 16 टिम खेल्दै थिए, त्योमध्येमा 8 टिम 30 म्याचको लागि सिलेक्ट हुन्छन् भने बाँकी 8 टिमको लागि टुर्नामेन्ट सकियो एक दिनमा नै. बाँकी अब जुन 30 म्याच रहेको छ, यो 30 म्याचमा अब ग्रुप ए र बीबाट 8-8 टिम आएपछि 16 टिम सिलेक्ट भयो. 16 टिमको 30 6 म्याचेस हुनेछ. यो 6 म्याचेस सकिसकेपछि हासट्याग वान जो आउँछ, त्यो सिधै मेन इभेन्ट भन्नुहोस् या ग्रान्ड फाइनल भन्नुहोस्, त्यसको लागि क्वालिफाई हुनेछ. बाँकी 2-9 ऱ्याङ्कमा आउने टिमहरू प्रिलिम्स भन्ने जुन नेक्स्ट स्टेज रहेको छ, मैले स्टार्टमा नै बताएँ 3 स्टेज छ टुर्नामेन्टको भनेर, त्यसको लागि क्वालिफाई हुनेछ. जुन बटम 7 टिमहरू रहेको छ उनीहरूको टुर्नामेन्ट सकियो. सो बेसिकली यो 32 टिममध्येमा 9 टिमको यात्रा अगाडि बढ्छ, बाँकी 23 टिमको यात्रा त्यही 28, 29, 30 नै सकिनेछ. अनि यो इन्फर्मेसनको लागि भन्नुपर्दा 28, 29, 30 हुने म्याचेसहरू पनि फुल ल्यान नै हुने हो. तर दुःख कुरा के छ भन्दा 28 हुने म्याचेस अनि 29 हुने म्याचेसको कुनै पनि ब्रडकास्ट छैन, बट 30 हुने म्याचेसको चाहिँ लाइभ हुन्छ भनिएको छ. बट हामीलाई कुनै कास्टिङ रिगार्डिङ इन्फर्मेसन एटलिस्ट 30 आएको छैन, सो द्याट्स वाइ नेपाली कास्टिङ हुँदैन लाग्छ मलाई. 30 चाहिँ इङ्ग्लिसमा भए पनि ब्रोडकास्ट हुन्छ, बट 28 र 29 हुने म्याचेसहरूको कुनै पनि लाइभ हुने छैन. अनि यो सबै ल्यान हो त मैले बताएँ. अब चाहिँ हामी नेक्स्ट स्टेज, द्याट मिन्स प्रिलिम्स. प्रिलिम्समा के भयो, क्वालिफायर फाइनलबाट 8 टिमहरू सिलेक्ट भयो अनि 16 इन्भाइटेड टिमहरू रहेका छन्. 16 इन्भाइटेड टिमको लिस्ट म तपाईँको स्क्रिनमा राखिदिन्छु. यो 16 टिमहरू अनि क्वालिफायर फाइनलबाट क्वालिफाई भएका 8 टिमहरू, द्याट मिन्स 24 लबी. यो 24 लबीको म्याचेसहरू हुनेछ. यो 24 टिमहरूलाई 3 ग्रुपमा डिभाइड गरिनेछ, एबिसी. अनि यो राउन्ड रबिनमा 1, 2, 3 अप्रिलमा म्याच हुन्छ. अनि ओभरअल ऱ्याङ्किङको बेसिसमा 8 टिमहरू सिलेक्ट हुनेछन् फर द ग्रान्ड फाइनल्स. बाँकी जति पनि टिमहरू थिए 16 उनीहरूको पनि टुर्नामेन्ट सकियो. मलाई याद भएसम्म प्रिलिम्समा पनि टिमहरूले आफ्नो खल्तीबाट नै पैसा भर्नुपर्छ, बट प्रिलिम्सबाट फाइनल क्वालिफाई हुने टिमहरूको चाहिँ प्रिलिम्सको पैसा पनि पब्जी मोबाइलले बेहोर दिन्छ मलाई थाहा भएसम्म. यसबारेमा अझै पनि 100% क्ल्यारिटी आएको चाहिँ छैन मसँग पनि. क्वालिफायर फाइनलमा आफ्नो पैसा जति लाग्यो त्यो सबै आफै बेहोर्ने, जाने आउने बस्ने खाने एभ्रिथिङ तपाईँको. प्रिलिम्समा पनि बस्ने खाने तपाईँको, जाने आउने टिकट त एउटै नै भइगयो, बट प्रिलिम्सबाट फाइनल क्वालिफाई गर्नुभयो भने त्यो टप 8 टिमहरू उनीहरूको चाहिँ बेहोर दिन्छ मैले बुझेसम्म. अब यो बारेमा धेरै डिस्कस नगरौँ, पुगौँ हामी ग्रान्ड फाइनल. ग्रान्ड फाइनल सिम्पल छ,
टोटल लबी कतिको 16 को 16 को लबीमा क्वालिफाइड 16 टिमहरु अथवा टोटल 16 टिम कुन-कुन हुने भए 7 वटा इन्भाइटेड टिमहरु रहेको छ यी तीमध्येमा केही इन्भाइटेड टिम हुन् भने केही आफ्नो रेस्पेक्टिभ टुर्नामेन्टबाट क्वालिफाइड हुन् बट इन जनरल इन्भाइटेड क्याटेगोरीमा राखौँ 7 वटा इन्भाइटेड भए एउटा टिम याद गर्नुभयो होला क्वालिफायर फाइनल जुन 28-29-30 हुने म्याच रहेको छ त्यहाँबाट क्वालिफाई भएको हेसट्याग वान टिम त्यो टिम भयो भने बाँकी 8 वटा टिमहरू त प्रिलिम्सबाट क्वालिफाई भए सो इन जनरल क्वालिफायर फाइनल 28-29-30 हुनेछ प्रिलिम्स हुनेछ 1-2-3 त्यसपछि ग्रान्ड फाइनल या मेन इभेन्ट हुनेछ 5-6-7 यो मध्येमा इङ्ग्लिसमा लाइभ सायद 30 म्याच हुनेछ बाँकी जुन प्रिलिम्स अनि ग्रान्ड फाइनल रहेको छ 1-2-3 अनि 5-6-7 यो म्याचेसहरूको नेपाली कास्टिङ हुनेछ म मन्दीप विपुलले चाहिँ मोस्ट लाइकली कास्ट गर्नेछौँ यो इभेन्ट यो रहेको छ पिएमजी अब टोटल प्राइस पुल कति छ त भन्नुहुन्छ भने $500,000 रहेको छ ऱ्याङ्किङ वाइजको प्राइस पुल डिस्ट्रिब्युसन म तपाईँको स्क्रिनमा सेयर गरिदिन्छु हेर्नु होला आफै एकचोटि स्क्रिन पज गरेर सो यही हो है त पिएमजी हो यही खेल्नको लागि हो र स्पोर्ट्स गएको छ ब्राजिल होपफुल्ली आफ्नो ग्लोबल डेब्यू एज अ हो र स्पोर्ट्स या एज अ यो ब्रान्ड या यो ब्यानर धेरै राम्रो रिजल्ट ल्याउनेछ भन्ने आश गरौँ तपाईँको एक्सपेक्टेसन के रहेको छ पक्कै पनि कमेन्ट सेक्सनमा मलाई बताउन सक्नुहुन्छ है त सो हामी चाँडै भेट्नेछौँ 30 नेपाली कास्टिङ भएन भने मोस्ट लाइकली म वाच पार्टी गर्छु बाँकी 1-2-3 अनि त्यसपछि 5-6-7 जुन ब्रोडकास्ट हुन्छ नेपाली कास्टिङको त्यहाँ तपाईँ राम्रो भेट पक्कै पनि हुनेछ